ऊ माग्नी बुढा केदार घिमिरे ट्याक्सी चालक. अनि म ट्याक्सीबाट घडाक ओर्लिएर सोधेपछि ओ ड्राइभर साहब कति हो पैसा भनेर भने 300 भन्यो. 300 घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुराको खोर भन्दा नि सानो गाडी चढेर आउनुखेरि 300 तिर्नुपर्ने, लौ 150 भनेर दिन्छु. अब 300 उठिरहेको थियो 150 किन भने त, अनि तिमी चढे पैसा चाहिँ कसले दिन्छ भनेर भने क्या ड्राइभरलाई. हेर्नुहोस् यो कोरोना भनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्जो मान्छे यसले त्यो आइआइआ पनि गर्ने होइन तर सिटो हुन्छ है. त्यसले गर्दाखेरि सबभन्दा पहिले तपाईँले यसरी यो यही नै हो औषधि, अहिलेसम्म कुनै औषधि निस्केको छ नि यही नै हो औषधि हो है. अनि त्यसपछि त्यो बेसार पानी, त्यो गुर्जो, त्यो ज्वानो, त्यो के छ नि हाम्रो मसलाहरू, त्यो एकछिन पानीमा भुङ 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 गिलासलाई एक ग्लास बनाएर घुट्टुको त्यो खाइसकेपछि मेन कुरो त्यो घाँटीमा घाँटी खसखस हुने, घाँटी त्यो फाक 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 गर्ने, त्यो खोकी लागेको बेलामा, त्यो छात दुखेको बेलामा खाने चिजहरू, भिसहरू, न्यानो टाटो चिज धेर नखाने, रोइस खान्छ भने धेरै रक्सी नखाओ है. तिमीहरूलाई म त्यो पनि भनिदिन्छु, मेरो जस्तो जिउ छ र एकदम हटकट छ भने 2 प्याक खाओ है. त्यो 3 प्याक खायो भने त म त जोरे भन्छु, ल तिमीहरू मलाई गाली गरे गर नगरे नगर ल है. त्यसले गर्दाखेरि यो कोरोनासँग हामी बस्नुपर्छ है. अनि अर्को कुरो, राज्यले पनि त्यो बिचार हरे राम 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 त्यो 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 डेरामा बसेको हो त्यो मान्छेलाई चाहिँ त्यसको काम पनि छैन, त्यो कुली काम गरेर खान्छ, त्यो डकर्मी काम गरेर खान्छ, बल्ल चालेर खान्छ, त्यसलाई काम छैन. त्यसले गर्दाखेरि त्यो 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 त्यस्ता समुदाय र त्यस्ता वर्गहरूलाई पनि तिमीहरूको दृष्टि पुरा त्यो सत्ता बसेपछि त्यसले गर्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ यो कोरोनासँग चाहिँ बचिन्छ, होइन भने चाहिँ मादल चाहिँ मजाले बजाउन आउँदछ मलाई. थरी झार्नु धेरै झारेको छु, थरी झारेको छु. अनि मादल फुटे पनि छ, तङ्गिने नाइदिने घिनिने नाइदिने तङ्गिने नाइदिने चट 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 गर्नु के तपट्टि चाहिँ चाहिँ त्यो घरि पनि त्यो गाछ. जाउला खेलमा म 14 वर्षको उमेर थियो, जाउला खेलमा मैले एउटा नाच नाचेको छु. धानको बाला इल्लरी बिल्लरी बिना पोते सौँदै नसुनको तिल्लरी भन्नेमा नाच्दाखेरि मलाई 5 रुपियाँ पुरस्कार दिएको छ. त्यो 5 रुपियाँ आजसम्म पनि मेरो लागि 5 अरबभन्दा बढीको रूपमा मैले मेरो आफ्नो दराजा मैले त्यो नाट्यश्वरीको खुट्टामुनि राखेर पूजा गरेको छु. राष्ट्रपति पुरस्कार पाउन सफल, पद्मश्री पुरस्कार पाउन सफल, तपाईँहरूकै लोकप्रिय हाम्रो उदित नारायण झा, हामी एकै थिइनँ जाहिर गएको उदित नारायण पनि एकै थिएन जाहिर. अब त्यो बेलामा चाहिँ म हिरो, फेरि म हिरो हरिवंश साइड हिरो. मैले पुन्ने मन पराए या पाप मन पराए, जे होस मैले पुण्य तिमीलाई चुपचाप मन पराए. विकृति विसङ्गतिको हरेक दिन आफूलाई दुःख पर्दा, आफूले कुटाइ खाएर तपाईँलाई बिचार त कुटाइ गरेको बेला तपाईँ चिचाएको चाहिँ त्यो आफूलाई मलाई आफैलाई त्यो लाठी परेको महसुस गरेको थिएँ मैले. तर घरबार केही गर्न सकिनँ, तर मनले महसुस गर्यो राष्ट्रलाई माया भने. सबै कुरो त्यागेको छु, घरबार चाहिँ त्यागेको छैन, जोगी सन्यासी भइसक्यो. अनि घरबार त्यागे भने त म त भने म त कस्तो हो नि, बिहान दिन बेलुकासम्म त्यो होइन, तपाईँ घरलाई भन्दा बढी समाजलाई र देशको हितलाई बढी हिँड्नु भएको छ. त्यो त सरबाटै सिकेको हो मैले. हामीसँग कुराकानी गर्नका लागि आज दुईजना पात्रहरू हुनुहुन्छ, यहाँहरूले देख्नुभएको छ. वरिष्ठ कलाकार किरण केसी दाई हुनुहुन्छ, सँगसँगै सामाजिक अभियन्ता तथा नेकपाका नेता अनि पिएचडी स्कलर भनेर आफूलाई चिनाउन सक्षम व्यक्तित्व पुण्य गौतमजी हुनुहुन्छ. विशेष गरी पछिल्लो समय नेपाली कला जगतका वरिष्ठ कलाकारहरूलाई भेट्ने क्रम जारी नै छ पुण्यजीको, यो समय मिलाउनु भएकोमा धेरै धेरै आभारी पनि छु. र विशेष गरी किरण दाईसँग भेट्दा त झन् यो मुटु भटक भटक भइसकेको छ, मलाई एकदम आनन्द आएर सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई. स्वागत छ दाइलाई. धन्यवाद, नमस्ते. सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनी र यो युट्युब हेरिरहनु भएका स्वदेश तथा विदेशमा बस्ने मेरा 13 दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मास्क लगाएर पो रहेछ त, म त अहिले पो झन् ह्यान्डसम देखेँ त दाइ. अनि यो लकडाउन पछाडिको पहिलो भेट होला सायद. मिडियामा पट्टपुट्ट चाहिँ मेरो भेटघाट भइरहेछ, जुन त्यो फ्लो जुन त्यो एउटा भास्टमा चाहिँ भएको थिएन. यो अहिले यो मैले दाल भात तरकारी 70 गते र यो लक्का जवान फिल्म पछिको यो प्रेस मिटमा यति धेरै क्यामेराको अगाडि बोलेको चाहिँ पुण्य भाइको कारणले गर्दाखेरि पहिलो पटक. अब यो भाइलाई पनि नमस्ते भाइ. होइन मैले पो हजुरबा गर्ने होइन, तपाईँ भने एउटा समाज सामाजिक अभिनेता हो
होइन तपाईँले आफ्नो जागिर घर परिवार साथीभाइ इष्टमित्र सारा त्यागेर देशमा परेका घटना विकृति विसङ्गतिको हरेक दिन आफूलाई दुःख पर्दा आफूले कुटाइ खाएर तपाईँलाई बिचारा त कुटाइ गरेको बेला तपाईँ चिच्याएको चाहिँ त्यो आफूलाई मलाई आफैलाई त्यो लाठी परेको महसुस गरेको थिएँ मैले तर घरबार केही गर्न सकिनँ तर मनले महसुस गर्यो राष्ट्रलाई माया भने सबै कुरो त्यागेको छु घरबार चाहिँ त्यागेको छैन जोगी सन्यासी भइसक्यो होइन घरबार त्यागे भने त म त भने म त कस्तो पनि बिहानदेखि बेलुकासम्म त्यो होइन तपाईँ घरलाई भन्दा बढी समाजलाई र देशको हितको लागि बढी हिँड्नु भएको छ त्यो त सरबाटै सिकेको हो मैले घरभन्दा ज्यादा देश र आफ्नो कामलाई प्रायोरिटी दिनुपर्छ भन्ने सरको जो स्पष्ट मान्यता छ पुण्य गौतमजी पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ उहाँले गरेका कामहरू कतिले मन पराएका छन् त कतिले आलोचक त हरेक ठाउँमा हुन्छन् नै होइन अब यो चाँजो पाँचो पुण्य गौतमजीसँग किरण केसी दाईको अनि किरण केसी दाईको पुण्य गौतमजीसँग भेटघाट गर्ने कुरा चाहिँ एउटै हो जताएर भने पनि यो चाँजो पाँचो कसरी मिलाएको थियो खास त्यो अलिकति साँझको कुरो म गर्छु पाँचको कुरो किरण सरले गर्छ मैले पुण्य मन पराए या पाप मन पराए जे होस् मैले पुण्य तिमीलाई चुपचाप मन पराए यस्तो राम्रो देशको लागि बोल्ने देशको अप्ठ्यारोको विषयमा बोल्ने देशलाई आपत पर्दाखेरि बोल्ने देशलाई दुखेको बेलामा बोल्ने देशलाई सशङ्कित भएको बेलामा बोल्ने यस्तो राम्रो असल साथीलाई भेट्दाखेरि मैले त गीत गाउनै पर्यो त्यसले गर्दाखेरि आदरणीय किरण सर र मैले किन एक महिना ढिलो भेटेँ भनेर घोर पश्चाताप यति सुन्दर सुन्दर शब्दले मलाई विभूषित गर्नु होइन तपाईँ राम्रै मान्छे हो असल मान्छे हो अब हेर्नुहोस् राम्रा नराम्रा त भगवान् आराध्य देव भगवान् पशुपतिनाथलाई त दशा लाएर नीलकण्ठ त्यो बिक यहाँ राख्नु पऱ्यो तपाईँमा हामी भने त एउटा तुच्छ मनुष्य हो होइन जे होस् राष्ट्रलाई माया गर्ने मान्छेको रूपमा म तपाईँलाई चाहिँ चिन्छु तपाईँले गरी पनि त्यही रहनु भएको छ पछिल्लो समयमा अहिले देशमा घटेका परिघटनाहरू जस्तो एक्जाम्पलको लागि हाम्रो त्यही केसमा हो तपाईँले कुटा खाएको जस्तो मलाई लाग्छ हाम्रो कुलमानजीको उहाँ आदर्श व्यक्ति हो म त आइडलको रूपमा पनि सर अलिकति मैले जिज्ञासा राखेँ पत्रकार मित्रहरूको भूमिकालाई अतिक्रमण गरेकोमा एकछिनपछि मलाई सत्तो सराप गर्न पाउनुहुनेछ क्यामेराको पछाडि त्यो रिक्स मोल्दै म के भन्छु भने प्रश्न आफै गरेको किनभने प्रश्नको टेन्डर त तपाईँहरूलाई परेको छ नि त त्यसको भूमिका पनि मैले क्याप्चर गरेँ प्लिज एकछिनपछि क्यामेरा अफ भएपछि गाली गर्दा पनि फरक पर्दैन आलोचनालाई आलोचना सर पचाउने सामर्थ्य पनि मैले राख्छु जस्तो सरलाई यस्तो लाग्छ मैले आदरणीय राजाराम पौडेलजी सन्तोष पन्तज्यू मदन कृष्णज्यूको स्वास्थ्य अवस्था अलिकति सुधारोन्मुख छ उहाँको स्वास्थ्य लाभको कामना गर्न सबैलाई एउटा कमन क्वेसन सोध्ने गरेका छु कि हजुर हजुर किनभने हामीले बचपनमा गल्ली गल्लीमा बसेर चिया र समोसा खाँदै त्यो समयमा म अलिकति नोस्टाल्जिक भएँ अतीतका एल्बमहरू यादहरूमा म बहकेँ त्यो यस्तो समय थियो कि एन्टेना मिलाउँदै आयो आएन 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 आयो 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 भन्दा भन्दै फेरि टिभी आउने जाने कहिले झ्यार झुर झुर दूरदर्शन आउने केमा हामीले त्यस्तो बेलामा बुस्टर मिलाएर के गरेर फेरि रङ्गिन टिभीको भ्रम दिलाउन एउटा झिलझिले त्यो प्लास्टिकको बोक्रो हालेर कभर हालेर टिभी हेरेको बेला होइन रङ्गिन टिभी छ अरे फलानाको घरमा भन्दा 10 गाउँमा ऊ सम्मानित हुने अवस्था थियो त्यतिखेर सरहरू हामीले हेरेको र सरहरूको मदन कृष्ण हरिवंश सन्तोष पन्त हजुरहरूलाई हेरेर हामी लाभान्वित भयौँ मन्त्रमुग्ध भयौँ जस्तो यस्तो लाग्थ्यो कि त्यतिखेर नि एउटा त्राई त्राई हुन्थ्यो कतिखेर झ्याप्प बत्ती जाने हो युट्युबको जमाना पनि छैन दोहोरिँदैन फेरि होइन अब गयो भने त बडो महत्त्वपूर्ण महको सिरियल छुट्छ सन्तोषजीको हिजो आजको कुरा छुट्छ भन्ने भएर त्रास हुन्थ्यो कि सर त्यतिखेर सही कुरा सर र आज आएर यो महसुस हुन्छ त्यतिखेर चाहिँ कोलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइदिएको भए भन्ने हुन्छ कि हुँदैन अहिले आएर चाहिँ त्यो महसुस हुन्थ्यो छ हुन्छ होइन त्यो त डेफिनेटली पक्कै पनि हुन्छ अस्ति पनि उहाँ जुन निवृत्त भएर जानुभयो उहाँको कार्यकाल सिद्धेर उहाँ घर जा गएको भोलिपल्टै मेरो घरमा करिब करिब 13 घन्टा बत्ती आएन त्यो बेला अब कसरी आएन के गरी आएन अब त्यो मैले हल्का एक दुई ठाउँमा फोन गरेर खोजी त गरेँ त्यहाँ भुरी बतासले ढल्यो भन्यो अहिले यो
यसमा हुरी बतास आउने त कुरा छैन, बरु पानी आएर खम्मा ढल्या भयो भने अब मलाई विश्वास लाग्थ्यो। अहिले त हुरी आउने समय त होइन नि, हो पहिरो आउने र पानी आउने समय चाहिँ हो, त्यसरी चाहिँ महसुस गरेँ। तपाईँले भनेको कुरो 99.9% सही कुरा हो। यो राज्य र यो राज्यकोलाई सचेत गराउनको लागि हामी हास्य व्यङ्ग्य कलाकारहरूले स्पेसल, अरू कलाकारले पनि त छ तर हास्य व्यङ्ग्य कलाकारहरूले चाहिँ देशमा घटेका विकृति विसङ्गति कुरतीको संस्कारहरूलाई उजागर पार्नको लागि हरेक दिन नेपाल टेलिभिजनबाट प्रसारण हुने विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ हरेक दिन आन्दोलन हामीले गरिरहेका थियौँ। किनकि त्यो बेलामा स्टुडियो कार्यालयबाट हाम्रा स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो है, स्टुडियो कार्यालयबाट हामीले बोलेका स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो। त्यस्तो बेलामा आर्मीलाई बोल्न पाइन्थेन, अदालतलाई बोल्न पाइन्थेन, व्यक्तिको त कुरै छोडिदिउँ, प्रशासन मन्त्री प्रधानमन्त्री सचिव र सांसदहरूको विषय बोल्न पाइन्थेन। आज डाइरेक्ट सांसद र प्रधानमन्त्रीले गल्ती गरिरहेको छ भने त्यसलाई खबरदार भनेर अगाडि गर्न सक्छ, केही भयो कि मामा घर गइहाल्नु भने, त्यो टाइपको अवस्थामा जोखिम मोलेर हरेक दिन जनता र दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ सजग गराउने सरको घर र त्यस्तै हाम्रोतिर पनि आजकल झ्याप्प झ्याप्प बत्ती जान लागेको कारण चाहिँ मलाई के लागेको छ भने, अब कुनै कुलमानजीको ठाउँमा फुलमान आए पनि खबरदार त्यसै अब लोड सेडिङ गर्न सक्दैन किनभने नेपाली जनता त्यति जागिसकेका छन्, तर पनि ढुक्क चाहिँ छैनन्। मलाई चाहिँ के लाग्छ भने नि, कुलमानजीका धेरै फ्यान फलोअर कर्मचारीहरू छन्, चाणक्य बुद्धिका छन्, बडो चलाख छन्। कुलमानजीको आवश्यकता बोध गराउन बेला बेलामा झ्याप स्विच अफ गरिदिया हुन् कि, ताकि कुलमानजी नै चाहिन्छ भनेर पब्लिकमा बोल्यो। यो विषयमा धेरै यति पनि बोल्दिनँ यति मात्रै बोल्छु है त यो। हजुर हस् हस् हस्। अहिले यो कसैलाई इन्करेज गरेको होइन, विगतको इतिहास हेरेर बोलेका कुराहरू, चुनाव हारेको मान्छेलाई फेरि ल्याएर सांसद बनाएर मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री के बनाउन चलखेल राजनीतिक हिसाबबाट नियम कानुन सङ्गत छ भनेर गर्न चाहिँ मिल्ने। कुलमान घिसिङ जो कि 3 करोड 2 करोड 90-80 लाख जनताहरूको मुटुको ढुकढुकी साराको सेवा सिकाएर सारा राम्रो असल काम गरेका मान्छेलाई उसको कार्यकाल सिद्धियो, सही कुरा हो, त्यो मान्नै पर्छ, हामी स्वीकार्नै पर्छ, सिद्धियो। फेरि ल्याएर 4 वर्षको लागि दिँदाखेरि कहाँ के उथलपुथल, राज्यमा तहस नहस, पुरै नाकाबन्दी, ठुल्ठुला राष्ट्रहरूले प्लेन आउन नदिने, इन्डियाले नाकाबन्दी गर्ने त होइन, सानो सुनामी तुफान नै आउने होइन, त्यसले गर्दाखेरि एउटा जुजारु एउटा मन्दु राष्ट्रलाई माया गर्ने एउटा व्यक्तिलाई ल्याउँदाखेरि मेरो विचारले हुन्छ जस्तो लाग्छ। यसमा कुनै व्यक्ति र विशेषलाई चाहिँ चित्त दुखा होला, सहजीकरण गरौँ। चुनाव हारे पनि राजनीति नहारेका भर्खर राजनीतिमा भैसा आएका नेताहरूलाई सत्तामा सरकारमा अथवा संसदमा जानै पर्ने उखर मौलो होला, ठिक छ, त्यसलाई पनि लुतोको नै सुन्नु न। तर के गरौँ भने, आजकल सर्प पनि मरोस् लट्ठी पनि नभाचियोस् भन्यो भने जेल जाने खतरा रहेछ कि, सर्प त मार्न नपाइने रहेछ नि त कानुन, त्यस कारण सर्प पनि हाम्रो भूपू प्रधानमन्त्रीजीले कति करोड लिनुभएको जे होस्, विभिन्न विषवालाहरू छन् यहाँ, ठिक छ, मैले भन्न खोजे सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस् भनेर कुलमानजीलाई अब एउटै क्लासमा दोहोरिन मन छैन होला, सचिव कहाँ ठेकी कोसेली लगाएर हजुर नमस्कार पूजाजी उनीहरू भयो भन्न मन छैन होला, त्यही पदमा दोहोरिन मन छैन, सहसचिव स्तरको पदमा आउन मन छैन भने उहाँलाई सांसद बनाऊ, मन्त्री बनाऊ, राजदूत बनाऊ र उहाँलाई पुरस्कृत गरौँ पनि म भन्न चाहन्छु। र अब अलिकति यो भइगयो, हामी कुलमानजी फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने पक्षमा ल जिन्दाबाद एक्लै यो आवाज 3 करोडको आवाज हो ल, यसो गरौँ न, हात मिलाउन मिल्दैन आजकल माइक टाइसन र युगान्डर होलीफिल्ड जस्तो गऱ्यौँ है हामीले, ल यसलाई अलि हाइलाइट गर्नुहोस्। अब अलिकति हामी हजुरहरूको प्रसङ्गमा फर्क्यौँ, जस्तो म सरलाई नि, सरलाई हेर्दा मलाई के लाग्छ भने, मैले जस्तो त लाग्यो नि त मलाई हेर्दाखेरि, मलाई हेर्दाखेरि केटीकेटी जस्तो त लागेन, होइन टिनेजर भन्यो भने त सरले मलाई राम्म एक गालामा थप्पड हानिहाल्नुहुन्छ, सुन्नु न सर, कन्भर्स सुज एकचोटि दर्शकहरूलाई पनि हेर्ने मन छ, देखाइदिउँ त ल हेर्नु, यो भनेको 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ भन्ने उमेरको हो है यो प्यान्ट, यो जुन लुगा छ, हामीले असार 15 अहिलेसम्म उहिलै 46-47 सालदेखि देखेको किरण घिसिजी अर्कै फोटो राख्नु आफ्नो
आफ्नै राखे भए हुन्थ्यो नि, आजकल त आफ्नै हो। ए अरे बाफे हो, कायदा त यो हो नि त, किन बब मार्लेको राख्ने, किन जस्टिन बिबरको राख्ने? हैन आफूले आफूलाई चिन्न सकेन भने अरूले कसले चिन्छ? त्यसैले मैले पहिले आफूले आफूलाई चिन्ने। अनि सर कर्मचारी त होइन, यहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले छ नि, के हो सर यो? मलाई यो लकडाउन हुनुभन्दा अगाडि यो वाणिज्य आपूर्ति विभागले सद्भावना दूतको लागि मलाई नियुक्त गर्यो। वाणिज्यका र सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो काम भनेको अब मैले एकदम युद्ध स्तरमा काम गर्न पाएको छैन है मेरो आदरणीयहरूलाई, तर मेरो फेसबुक मार्फत र मैले त्यो स्टाटस मार्फत, मैले मिडिया मार्फत, यी यस्तो मिडिया मार्फतहरू चाहिँ मैले बोल्दै आएको छु। मेरो काम भनेको चाहिँ के भने, गुणस्तर सामानहरू बेच्नु पऱ्यो, सामान किन्दाखेरि बिल लिनु पऱ्यो, भ्याट बिल लिनु पऱ्यो, अखाद्यहरू बेच्नु भएन है, कुहिएको सामानहरू बजारमा जनताहरूलाई ग्राहक वर्गहरूलाई चाहिँ दिनु भएन, के अरे मूल्य सूचीहरू पसलमा राख्नु पऱ्यो, त्यो के अरे मिसावट बढी गर्नु भएन भन्ने कुरालाई जनचेतना र यसलाई दर्शक समय चाहिँ सचेत गराउने कामको लागि मलाई यो तीन वर्षको लागि डेढ वर्षको लागि अब एउटा अलिकति मैले देवत्वकरण गरेको होइन, आजकल चाहिँ हामी कहाँ के छ भने मान्छेलाई रुख चढाएर फेद ढाल्ने जालिदासहरूको बिगबिगी छ। पहिला कालिदास आफै मूर्ख रुख चढ्थ्यो, फेद ढालेर खुत्रुकै हुन्थ्यो, अब जालिदासको बिगबिगी छ, प्रशंसा गर्ने बेलुन बनाएर फुटाइदिने केही लागेन भने। त्यस्तै एकचोटि के भएछ अरे भने जिम्बावेको राष्ट्रपति रबर्ट मुगाबेको व्यक्ति पूजा यति चल्यो कि जिम्बावेको राष्ट्रपति त हाम्रो यहीँ भानुभक्तमा पऱ्यो अगाडि होइन भने कहाँ हुनु त्यो अर्कै कुरा हो। चौरानब्बे पन्चानब्बे वर्षमा झन्डै राष्ट्रकवि जत्तिकै आयु बाँचेर अस्ति भर्खर बित्नुभयो। असल मान्छे, असल मान्छे गोराहरूको जमिन कब्जा गरेर गरिबहरूलाई वितरण गर्ने, तर पछि चाहिँ उनको सुलसुलेहरू, उनका चम्चाहरू, उनका हनुमानगिरी गर्ने चमर हम्किने धुपौरेहरू, नन्दी भृङ्गी यति बढे कि के भयो अरे भने एकचोटि एउटा मन्त्रीले ए तिम्रो त बच्चा जन्मिएछ नि होइन ल बधाई छ भने, यहाँको कृपाले मलाई भर्खर सन्तान प्राप्त हो भनेपछि त्यहाँका अखबारले के लेखेछन् भने रबर्ट मुगाबेको रात्रिकालीन कृपा हो कि कहिलेको कृपाले जन्मियो भनेछन् क्या। ल होइन अब सन्तान जन्मिन्छ उसको कृपाले भने जस्तो। अनि अस्ति एउटा मैले इन्ट्रेस्टिङ रिपोर्ट के पढेँ भने कुलमानजीको पालामा आएर दुई सन्तान ईश्वरको वरदान भन्ने मान्यता लागू गरे क्या सर। पहिला चाहिँ सन्तानले डाँडा काँडा ढाकुन् भने जस्तो भएको थियो, अनि कालो वर्णको चोरले घर घेऱ्यो भने टक्क लटीपट्टी उठाएर हिँड्दा मुकेश काफ्लेजीहरूको पालामा यति अँध्यारो हुन्थ्यो, चुक घोप्टाएको औँसीको रात जस्तो लोड सेडिङ छ, चोर खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्राउ पर्थ्यो रे। अनि यो कुलमानजीको पालामा दुई सन्तान ईश्वरको वरदान लागू भयो, प्रकृतिको वरदान भन्ने कुरो सर सहमत हुनुहुन्छ? अनि छु अब किन अब त्यो बत्ती भइसकेपछि धेरै टेलिभिजनहरू, धेरै कुराहरू, धेरै कामका कुराहरू बेलामा सुतेनन्, आठ नौ बजीसम्म कसैले काम गर्ने, कुनै बिजनेस व्यापारको छ भने, कुनै प्याकिङ गर्ने, कुनै के छ भने काम गर्न पाइयो। अब बत्ती भएन भने त भाषा त कहाँ पालो पल्लो गऱ्यो, अनि त्यहाँ टेलिभिजन हेरौँ भने टेलिभिजन चाहिँ आउँदैन, रेडियो सुनौँ भन्यो भने अब करेन्ट छैन, यसो सिनेमा हलतिर जाउँ, यसो गरौँ, रेस्टुरेन्टतिर जाउँ, बत्ती छैन, बेलुका छ नै बजे पसल बन्द हुन्छ, अनि खानसाना खायो अनि अनि वचन नजन्मे श्रीखण्ड नबुझ्ने वा खोर्पाको भिड, अनि वचन नजन्मे के जन्मिन्छ। अनि अब अँध्यारो भनेर चाहिँ कस्तो भने, अँध्यारोमा बाँच्न पल्किएकालाई लाइन नआइदियोस् भन्ने हुँदो रहेछ कि। अब दाईलाई सोध्न चाहन्छु, सबभन्दा पहिला म किरण दाईलाई, पुण्यजीको अलि तारिफ चाहिँ राम्रैसँग गर्नुभयो दाई, होइन तारिफ गर्नुपर्ने यदि तारिफ त्यो तारिफ कुरा होइन, पुण्य यो कार्यक्रममा हामी दुईजना आएकै कारणै त्यही नै तारिफ हो नि, होइन नि मलाई इन्टरभ्यू दिएर हाइलाइट हुने यहाँ त्यहाँ यहाँ भाइरल बन्ने त जरुरी नै छैन होइन, त्यसले गर्दाखेरि उहाँ असल मान्छे, उहाँले फोन गर्नुभयो, फोन गर्ने बित्तिकै उहाँलाई मैले एकै बचन भाइ म भनेर म अस्ति एउटा चितवनमा गएको थिएँ एउटा सानो काममा, उतार फर्केपछि गरौँ है बाबु भनेर भन्नुभयो, त्यसपछि सन्तोष पन्त राजारामसँग कोकोसँग गर्नुभयो, अनि आज बिहान भनिहाल्नुभयो मेरो तिन चारवटा काम थियो, त्यो कामलाई ओजेलमा राखेर पहिलो प्रायोरिटीमा उहाँसँग आएँ भनेपछि उमेर रेसी म भतिजै हो। स्योर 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 भतिजा,
सुन्दराम सरले मलाई हल्का मिठो हकार्नु हो क्या, ए बाबु मैले तपाईँलाई कह पनि पढाएको छैन सर नभन्नु भन्नु हो। उमेरले त हजुर मेरो के अरे काका नै हो, राजाराम अझ म एक वर्ष जेठो, 40 भएको त म पनि 3 वर्ष हो, 40 यानि कि 40 कटेको, त्यस कारण सर त फेरि होइन यसमा एउटा रोचक, मेरो छोरी 42 वर्षको भाइ, अब तपाईँ कति हो? फेरि मेरो बुवाको उमेर हेर्नु पऱ्यो नि त सर, कुरा के हुन्थ्यो भने मेरो बुवा राणाकालीन उमेरको बेलाको 1978 विक्रम सम्बन्धमा जन्मिनु हो, म चाहिँ फेरि बुवासँग हिँड्थेँ होइन, म चाहिँ सन् 1978 म बुवा चाहिँ विक्रम सम्बन्ध 1978 यस्तो संयोग छ है हाम्रो होइन, अनि बुवासँग हिँड्यो कि हरिवंश पुराण लगाएर त जन्मिया होइन होला हाम्रो हरिवंश दाई जस्तो होइन, तर फ्याट के भनिदिने भने नाति त कस्तो रहर लाग्दो रहेछ ओहो भनिदिने कि मलाई होइन, चित्त बुझ्ने कुरा धेरै रहेछन् पुण्य सरको, मलाई लाग्छ तपाईँले चित्त बुझ्ने कुरा भेट त हो नि, कतिपय त्यस्ता कुराहरू छन् जुन तपाईँलाई चित्त नबुझ्ने कुरा पनि उहाँले गरेका, त्यस्तो केही पाउनु भएको छ? होइन, अब सुधारमती भगवान् त उहाँ पक्कै होइन, होइन मान्छे हो, मान्छेबाटै गल्ती हुने हो, मान्छेबाट सचाउँदै जाने हो, राम्रो असल मान्छेले त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हो, उहाँको कहिलेकाहीँ हल्का ओभर एक्टिङ गरे हो कि जस्तो चाहिँ फिल मलाई लाग्छ, होइन त्यो मेरो नितान्त व्यक्तिगत, यो मेरो कुनै सामिक ऊ होइन, उहाँलाई सल्लाह दिँदाखेरि म चाहिँ नेता हुँ अभिनेता होइन, एक्टिङै गर्न आएर त्यस्तो हो त्यो भएको, त्यो फिल भयो होला, तर उहाँले जुन किसिमको आवाज उठाउनु भएको छ, जुन किसिमको अभियन्ताको रूपबाट मान्छेलाई पिर मर्का अप्ठ्यारो परेको बेलामा उहाँले जुन आवाज उठाउनु भएको छ, त्यो आवाज एउटा जिब्रोले प्रशंसा गर्न सकिँदैन। अब किरण सरको मुखारवृन्दबाट यति कुरा आइसकेपछि मैले उहाँको प्रशंसा कति गरौँ, 1000 जिब्रा भएका श्रेष्ठ आग चाहिएला, र मैले सम्झन्छु सरको म पुराना दिनहरू सम्झिन्छु, यहाँ धेरै जसो साथीहरू पछि जन्मिनु हो, 60 दशकदेखि उहाँहरू अस्तित्वमा बढी आउनु हो छाउनु हो, जस्तो म 45 सालकालीन 46 सालकालीन समयदेखि सम्झिन्छु क्या, अरे बाप रे, त्यो बेलामा टेलिभिजनको क्रेज, टेलिसिरियलको क्रेज है, अब छुट्यो भने छुट्यो छुट्योको अवधिमा पनि मान्छेलाई डाइलग टु डाइलग कण्ठ हुने, र वास्तवमा त्यतिखेर कुनै मन्त्री प्रधानमन्त्रीको भन्दा कम क्रेज थिएन, नेपाली कलाकारिताको आकाशको तपाईँहरू अटल ध्रुवतारा हुनुभयो, कुनै धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने होइन, र आज पनि त्यो क्रेज बचाएर राख्नु भएको छ, त्यसको प्रमाण चाहिँ टिकटकमा सरको भाइरल भिडियोहरू धेरै छ। अब कुरा के छ भने त्यही हो, अब हाम्रो पालामा मलाई मेरो बुवा चाहिँ आर्मीको लेफ्टिनेन्ट कर्नेल हो, छोरो जर्नेल होस्, छोरो चिप्साप होस्, छोरो मैसरको कर्नेल होस् भन्ने उहाँको सो इच्छा थियो होला, त्यो बुवाको इच्छालाई मैले पुरा गर्न त सकिनँ, मलाई चाहिँ मादल बजार देख्ने हुन्थेन, ए है गर नाचिने हाल्ने रक्तौली सत्यनारायणको पूजा पूजापाठ बिहा वर्तमान यताउति मादल खैँजेली हार्बिन बजाउने, मादल चाहिँ मजाले बजाउन आउँदछ मलाई, खरि झार्नु हो, धेरै झारेको छु, खरि झारेको छु, अनि मादल फुटे पनि छ, अरे त्यो तङ्गिने नाइदिने घिनिङ्गिने नाइदिने तङ्गिने नाइदिने चट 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 गर्नु कि तपट्टि चाहिँ चाहिँ त्यो खरि पनि त्यो गाछ गाछ, अनि त्यो म 2028 सालमा जाउला खेलमा मैले त्यो नाचेको गीतको बोल पनि मलाई थाहा छ, एक लाइन गाइन्छ, उमेरको पोल खोल्न मिल्छ, मिल्छ 2014 साल असार राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण लेफ्टिनेन्ट कर्नल दुर्गाबहादुर केसी आमा इन्द्र कुमारी केसीको भएर जन्मेको, हजुर है, उहाँहरू अहिले हुनुहुन्न, आई लभ यु, अरू नभए पनि यहाँ चाहिँ एउटा ल्याइदिनु गरिरहेको छ, यो पनि अलिकति गरिदिनुहोस् अब, ए हजुर हजुर, सबैले बाबा आमालाई माया गर्नुहोस् है, देउता हुन्, देउता ढुङ्गालाई नपुजे पनि यिनीहरू घरमा छन् र छन् भने बोली वचन र व्यवहारले घरान मसिनो के अरे मिठो मसिनो जे पनि मिठो बोलेर खाँदैन, पितृको आशीर्वाद नै हुन्छ, पितृको आशीर्वाद, सर भन्दै हुनुहुन्थ्यो 28 सालको कुरा आयो, र जाउला खेलमा म 14 वर्षको उमेर थियो, जाउला खेलमा मैले एउटा नाच नाचेको छु, धानको बाला इल्लरी बिल्लरी बिना पोते सौँदैन सुनको तिल्लरी भन्नेमा नाच्दाखेरि मलाई 5 रुपियाँ पुरस्कार दिएको छ, त्यो 5 रुपियाँ आजसम्म पनि मेरो लागि 5 अरबभन्दा बढीको रूपमा मैले मेरो आफ्नो दराजा मैले त्यो नाट्यश्वरीको खुट्टा मुनि राखेर पूजा गरेको छु, त्यसपछि 32 सालमा हरिवंश आचार्य किरण केसी अहिले स्वर्गवास हुनुभयो हाम्रो सुशीला रायमाझी र इन्डियाको राष्ट्रपति पुरस्कार पाउन सफल
पद्मश्री पुरस्कार पाउन सफल तपाईँहरूकै लोकप्रिय हाम्रो उदित नारायण झा. हामी एकै थिइन जाहिर गएको राजन नाथ उदित नारायण पनि एकै थिएन जाहिर गएको. अब त्यो बेलामा चाहिँ म हिरो, फेरि म हिरो, हरिवंश साइड हिरो है. दौडिँदा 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 म अगाडि थिएँ, हरिवंश पछाडि, पछि म पछाडि, हरिवंश अगाडि, म पछाडि, हरिवंश अगाडि, म पछाडि, हरिवंश अगाडि भन्दा हरिवंश अहिले उहाँ छ, म पछाडि लुकुर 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 हिँडिरहेछ. यो अलिकति मैले हस्तक्षेप गरेँ. यो किरा जोडी बडो फेमस भयो होइन. राका गएँ महपछिको किरा, मदन कृष्ण हरिवंश भने जस्तो. राका गइयो कि छुट्यो भन्ने गुनासो आयो, त्यो गुनासो आज सम्बोधन भयो. सम्बोधन सम्बोधन, थ्याङ्क यू. यो त्यो सम्बोधनलाई परिपूर्ति गर्न यहाँको ठुलो हामी अब फेरि मुखा हान्नु जस्तो भन्ने थियो भयो. उहाँ पनि जोडियो फेरि मेरो अहिले अहिले 16 वर्ष भयो उहाँसँग मेरो निरन्तर, आजसम्म पनि जोडी. यो हामीलाई पनि गर्व लाग्छ तपाईँहरूको टेलिभिजनमा आउने कार्यक्रम हेरेर हुर्के. यो राता मकैवाला डायलग फेमस भयो, मुख मुखमा झुन्ड्यो. यो रातो मकै भन्ने चाहिँ कहाँबाट आयो सर? त्यो जिरे खोर्सानी लगभग 600 भागभन्दा बढी माथि भयो. अब 13 वर्ष चल्यो त्यो. हजुर, 13 वर्ष निरन्तर. 13 वर्षमा मेरो 10 भाग जतिमा मैले खेलिनँ होला. हजुर है, 17 भागबाट 10 भाग होइन 27 भागमा जति खेलिनँ होला, 600मा. 17 भागसम्म जिरे खोर्सानीमा म छैन. 18 भागबाट म जिरे खोर्सानीमा इन्क्लुड भएँ. जिरे खोर्सानीमा मलाई मेरो प्यारो भाइ शिवरी पौडेल पक्क मुख आनु जस्तो, र जितु नेपालले स्पेसल शिवरी पौडेलले मलाई अफर गरेको. जितु पनि त्यसको डाइरेक्टर, कथा पटकथा सम्वाद सबै लेख्ने. अनि मलाई बोलाउनु भयो, मैले त्यो जडीबुटीमा गरेँ, सुटिङ गरेँ, ट्याक्सीबाट ओर्लिन्थ्यो. एकछिनपछि हामी बस गर्छौँ. अनि ट्याक्सी चालक चाहिँ हाम्रो ऊ माग्ने बुढा केदार घिमिरे, ट्याक्सी चालक. अनि म ट्याक्सीबाट घडाक ओर्लिएर सोधेपछि, ओ ड्राइभर साहब कति भयो पैसा भनेर भने, 300 भन्यो. 300 घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने. यो कुखुराको खोरभन्दा नि सानो गाडी चढेर आउनेखेरि 300 तिर्नुपर्ने. लौ 150 भनेर दिन्छु. ओहो 300 उठिरहेको छ, 150 किन भने त, अनि तिमी चढे पैसा चाहिँ कसले दिन्छु भनेर भने क्या ड्राइभरलाई. अनि त्यो गर्दा गर्दा एउटा सानो बच्चाले क्यामेराको त्यो ह्यान्डलमा लाएर क्यामेरा हल्ल्यो. भनेपछि त्यो त रिटेक गर्नुपर्ने भयो. कट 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 भन्यो. अनि जितुले मलाई आएर, दाई ए राता म के भनेको थिएँ, बोल्दिनँ दाई, मैले जमाना धेरै बोल्यो, हिट खाएन, तपाईँले बोल्यो भने हिट खान्छु, बोल्नु रमाइलो छ भने भन्यो. ल ठिक छ नि त, ग्राहक ट्याक्सीबाट उसले, ए राता म कहीँ हो ड्राइभर साहब कता हेऱ्यो भने, कति पैसा भयो भने, त्यही ऐना बोले जस्तो, 300 भयो भने, 300 घर जत्रो गाडी चढेर आउनुखेरि चाहिँ 100 रुपियाँले पुग्ने. यो कुखुरा खोरभन्दा सानो खालको गाडी चढेर आउनुखेरि चाहिँ 150 के अरे 300 तिर्नु पऱ्यो. राता मकै लौ 150 लौ भने, 150 किन भने त, तिमीले चढा पैसा कसले दिन्छ अरे भनेर भनेपछि गएर ऊ जिब्रो काटेर अगाडि बढ्छ. त्यो टाइप. अनि त्यसपछि त्यो ओके भयो, अर्को टेक ओके भयो, ओके भयो. एकै रातमा, वान नाइट, एक हप्तामा राता राता मकै चर्ची भयो. राता मकै यस्तो चर्चा भयो, यस्तो चर्चा भयो. राता मकैको गीत बने, एल्बम बने, किताब बने, चोक बन्यो, गेट बन्यो, मार्ग बन्यो, पान पसल बन्यो, गाडी गाडीमा लेख्यो, सारा बन्यो. सबै तपाईँको म खाए पनि रातै, नखाए पनि रातै भने जस्तो. मैले चाहिँ त्यो बेला के अनुमान गरेँ भने, सर रातो वर्णको हुनुहुन्छ नि, रातो मकै भने हो कि भन्ठाने के मैले त. अब एउटा प्रश्न गरेँ मैले, जसरी पछिल्लो समय किरण दाईले पुण्य गौतमलाई चिन्दै गर्दाखेरि चाहिँ कहिले काहीँ त्यो माइतीघर मण्डलामा उहाँको अलिकति कमेडी स्पिचहरू चाहिँ टिकटकमा अत्यन्तै धेरै भाइरल छन् होइन. माफ गर्नु होला, त्यो कमेडी होइन, जीवनको रियालिटी हो. तर त्यो भाषा संशोधन गरौँ मित्र, म सबै कुरोमा टोलरेन्सी गर्दिनँ, याद गर्नु होला. कमेडी हुन्छ त्यो, कमेडी शैलीमा तपाईँको शैली होइन, रियालिटी हो. निकोलाई गोगोल भन्ने एउटा रसियन उपन्यासकार नाटककारले भनेका छन्, जीवनको सच्चाइ बोल्दा कहिलेकाहीँ तपाईँलाई काउकुती लागे जस्तो हाँसो आउँछ. के किरण सरले कहिले काउकुती लगाएर तपाईँहरूलाई हँसाउनु भयो? हामीलाई हँसाएको हो, पिटेर रुवाएको हो, निचोडेर रुवाएको हो, जीवनको यथार्थ कुरो आएको मित्र. त्यस कारण भाषा संशोधन गर्दै भन्नुहोस्. भनेपछि उहाँको त्यो हेरेर तपाईँलाई हाँस उठ्या छ कि छैन? धेरै, अलिअलि मात्रै होइन, धेरै धेरै लाग्यो लाग्यो. उहाँमा उहाँमा एउटा सरस्वतीले बात गरेको त्यो डायलग डेलिभरी हुन्छ नि, त्यो स्पिच दिने त्यो, त्यसलाई हामी चाहिँ हाम्रो फिल्मी भाषामा ल्याङ्ग्वेजमा चाहिँ के भन्छौँ भने डायलग डेलिभरी. उहाँको त्यो पदन के अरे यो बोल्ने भाषाहरू शैलीहरूमा एकदमै मिठास छ. र अनि उहाँको त्यो अब
प्राय गरी उहाँ अब एजुकेटेड पनि हुनुभयो हैन, एजुकेसन पनि उहाँसँग राम्रै छ, त्यसले गर्दाखेरि त्यो भाषामा उहाँको त्यो छन्द एकदमै मिठो छ। उहाँले अघि नै भनिहाल्छ त्यो आवेश, त्यो ऊ, त्यो बेग, त्यसमा बोल्दाखेरि ती भाषा र त्यो बेग आवेशमा आउँदाखेरि कहिलेकाहीँ त्यो कमेडी आउँदाखेरि त्यो कमेडी छि हुँदैन, उहाँ नै हुन्छ। यो त इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो भयो। हजुर, अब यति गरिसकेपछि दाईको अभिनय नदेखाए त अन्याय नै हुन्छ। अनलाइन एउटा गीत गाउँछ, त्यसपछि अभिनय पनि दुई चिज गर्छु। तपाईँले एक माग्नुमा होइन, म तपाईँलाई दुई दिन पाडो किन्दा भैँसी किन्दा पाडो उपहार भने आउँछ। भैँसी किन्दा पाडो उपहार। काठमाडौँको पसलले त पोखराको गाई नै किन्ताङ गरे खै सबैजनाले। काठमाडौँको पसलले त पोखराको गाई नै माथि माथि पहाडमा लाले गुराँस पाइने। आजकल गाई खेतीहरूलाई राता मकै चाहिने, लाउन अब के गरौँ के गरौँ, लाउन अब के गरौँ के गरौँ, नागालीलाई पातालीलाई नागालीलाई पातालीलाई कसरी बे गरौँ। धन्यवाद। एक्सिडेन्ट। अब अर्को नेचुरल यो ब्रेकफेल भन्नेमा मैले म हुन त सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण ग्रुपहरूलाई, सम्पूर्ण एउटा सङ्गठनलाई चाहिँ म रेस्पेक्ट गर्छु, शिर झुकारै गर्छु। त्यसमाथि पनि न्याउरे समुदायहरूसँग चाहिँ म अलिकति बढी एट्याच पनि किन छु भने मेरो घर र न्याउरे समुदायहरूको घर नजिक छ, कल्चरहरू धेरै थाहा छ। जस्तो 32-33 भेराइटीको खानाहरू छ न्याउरी कल्चरहरूमा, होइन त के अरे कृष्ण मन्दिर जस्तो एउटा जुन बेला क्रिएन छैन, त्यत्रा फलाम त्यत्रा ढुङ्गा कसरी उचालेर राख्यो होला, त्यत्रो आर्किटेक्ट हेर्नुहोस् त त्यहाँको, होइन नेता पोलको हेर्नुहोस्, यहाँ काठमाडौँ यो गणेशस्थानको हेर्नुहोस्, सारा हेर्नुहोस् त मठ मन्दिर हेर्नु त कसले बनायो भन्दाखेरि न्याय समुदायहरूले बनायो। त्यो समुदायलाई रेस्पेक्ट गरेर त्यो भाषामा अभिनय गर्नु मन लाग्यो क्या मलाई, हेरेर ब्रेकफेल भन्नेमा मैले त्यो समुदायको एउटा टोनमा मैले एक्टिङ गरिरहेको छु, साराले मन पराएको छन्। आज करिब करिब अब यो अन्तिममा पनि हामी आइसिया छौँ, यो बोलाएर यो बोलेर हामी त्यो यो चाहिँ शिक्षावर्धकै छ। ए चिकन चिल्ली कस्तो कुरो गरेको तपाईँहरू, यो सरकारले पनि जुन बेला गर्नुपर्ने बेला थियो त्यो बेला गरेन, अहिले गर्नु नपर्ने बेला चाहिँ गर्यो, हो के भन्ने कति हाँसेर ल्याउनु त्यहाँनिर म त जिल्लो पर्छ बा। तर जेसुकै होस् हेर्नुहोस् यो कुरा नभनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्छ मान्छे, यसले त्यो हैया पनि गर्ने होइन गर सिटो हुन्छ है। त्यसले गर्दाखेरि सबभन्दा पहिले तपाईँले यसरी यो यही नै हो औषधि, अहिलेसम्म कुनै औषधि निस्केको छैन, यही नै हो औषधि हो है। अनि त्यसपछि त्यो बेसार पानी, त्यो गुर्जो, त्यो ज्वानो, त्यो के के छ नि हाम्रो मसलाहरू, त्यो एकछिन पानीमा भुङ्नु भनौँ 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 ग्लासलाई एक ग्लास बनाएर घुट्टुकुट्टु खाइसकेपछि मेन कुरो त्यो घाँटीमा घाँटी खसखस हुने, घाँटी त्यो ख्वाक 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 गर्ने है, त्यो खोकी लागेको बेलामा, त्यो छाट दुखेको बेलामा खाने चिजहरू, भिसहरू, न्यानो टाटो चिज धेर नखाने, रोइस खान्छ भने धेरै रक्सी नखाओ है। तिमीहरूलाई म त्यो पनि भनिदिन्छु, मेरो जस्तो जिउ छ र एकदम हट्टाकट छ भने 2 प्याक खाओ है, त्यो 3 प्याक खायो भने त म त जोरे भन्छु, ल तिमीहरू मलाई गाली गरे गर नगरे नगर ल है। त्यसले गर्दाखेरि यो कुरोसँग हामी बस्नुपर्छ है। अनि अर्को कुरो राज्यले पनि त्यो बिचार हरे राम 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 त्यो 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 डेरामा बसेको त्यो मान्छेलाई चाहिँ त्यसको काम पनि छैन, त्यो कुल्ली काम गरेर खान्छ, त्यो डगर्मी काम गरेर खान्छ, बल्ल चालेर खान्छ, त्यसलाई काम छैन। त्यसले गर्दाखेरि त्यो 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 त्यस्ता समुदाय र त्यस्ता वर्गहरूलाई पनि तिमीहरूको दृष्टि पुरा त्यो सत्ता आइसकेपछि त्यसले गर्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ यो कोरोनासँग चाहिँ बचिन्छ, होइन भने चाहिँ तपाईँहरू पनि त्यसो गर्नुहोस् म पनि त्यसो गर्छु है त गर्छ। यो कोरोना र कोरको कुरो त के भयो, पहिला कोरले तर्छ अहिले कोरोनाले तर्साउँदैछ। यो बडो रमाइलो लाग्यो, एकदमै यो छोड्नै मन थियो मलाई, अझै सुन्नु मन लागेको थियो। ठिकै छ, अब चाहिँ एउटा अभिनय हामी यसरी देखाउनेछौँ। पुण्यजीलाई तपाईँको छोरो समानकै भनिसक्नु भएको छ उमेरका हिसाबले, एकचोटि आफ्नो छोराले कहीँ कति अब यसो हिँड्दै जाँदा कहिले काहीँ गल्ती पनि गर्ला, कहिले राम्रो काम पनि गर्ला, ताली पनि पाउला, गाली पनि पाउला, अलिक गल्ती गर्ने ठाउँमा चाहिँ बाटो नबिर है बाबु भनेर भन्न पऱ्यो भने अभिनयको माध्यमबाट के सजेस्ट? ए मधु भाइ, नाम मधु छ तर मधु जस्तै सुमधुर हुनुहोस् है तपाईँ। यहाँ खडजङ्गी मचाउनी गरी बिचबिचमा यसो नारद मुनिको भूमिका बिचबिचमा मिसकल नगर्नु नि। फेरि अर्को कुरा के छ भने नि, यहाँ त कुसुली टाइपको प्रवृत्ति पनि छ क्या, त्यस्तो तपाईँ होइन। ठिक छ नि त, उसले त्यो भनेको एउटा म सरल तरिकाले साराले बुद्धि भाषाबाट एउटा बाबु र छोराको संवाद गरौँ नि त। मान्दैन जति गरे पनि मान्दैन, भात खान्छ डोरी नै हाल्छ, क्यामेरा त देख्ने हुन्न यसलाई, क्यामेरा देखेको गर
गएर कुराकानी गर्छ, कुटाइ पनि खान्छ, फेरि बोल्छ बलियो छैन, यो एक्सर्साइज बडी छैन, शिशु बाल छ मरो, अनि जान्छ कुटाइ नै खान्छ, कुटाइ खाए पनि फेरि हार्दैन, खबरदार यो त्यो गर्छ। त्यो अस्ति टेलिभिजनमा हेर्दाखेरि यसलाई हेरेर आँसु पनि आयो, छोरो हो है, अब माया त लाग्छ, खिसारे लग्यो ग्वार ग्वार भन्यो यसले, ए कोही सुनेन त्यहाँ, ए छुभ लाएर भिडियो खिचेर बस्यो यसलाई, सुब यसलाई त्यो यसलाई प्रतिकार गर्ने मान्छेहरूको लागि त्यो समर्थन गर्न गएन, अनि यसलाई त्यो खुट्टा हातले यसो झ्याइ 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 बनाएर लग्यो है, भने मान्दैन, फेरि राम्रो राम्रो पनि काम गरेको छ यसले, क्यामेराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिकाऊ नि भाउ। त्यही त नि, अब पढी लेखेको जाहिर खा भनेको, जाहिर खान म देशको लागि काम गर्छु भन्छ, हुन पनि हो देशको लागि काम गरेको छ, जे होस् पछिल्लो पहिले पहिले चाहिँ एकदमै रिस उठेको थियो, म पनि छरिङ गालमा हानु जस्तो लागेको थियो, पछि कुरा बुझ्दै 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 हेर्दै बुझ्दै हेर्दै बुझ्दै योभन्दा पहिला त जाएन है, अब हेर्दै बुझ्दै गरिसकेपछि चाहिँ यसले चाहिँ राष्ट्रको लागि गरेको रहेछ, ल राम्रो व्यक्तिको लागि यसले समर्थन गरेको रहेछ, मुर्ने काम गरेको रहेछ भनेर, अनि पछि पछि आए चाहिँ म पनि यसको पछि पछि लाएर चाहिँ अहिले अब यो पुण्य गौतम जिन्दाबाद, ल आफ्नै छोराको जिन्दाबाद भने, मैले म चाहिँ तराई मधेसमा हुर्किएँ सर, यो नेवारी टोन टिपिकल ल्याउँदा मलाई अलिकति मधेसी देशभक्त तराइन साथीहरूको लवज पछ्याउनु मन लाग्यो, हाम्रा कतिपय सरहरू हुनुहुन्थ्यो कि, एकजना साह्रै सोझो इमान्दार सर, अब जस्तो नेपाली पढाउन आउनुभयो कि एकचोटि, अब जस्तो उहाँले जहाज डुब्या देख्नुभयो भने, होइन जहाज शान्त महासागरमा डुब्यो कि आन्ध्र महासागरमा त्यो चाहिँ पत्ता लाउनु पर्ने हो भन्नुहुन्थ्यो कि, अब जहाज डुब्या भन्ने हुन्थ्यो नि हाम्रो, अनि एकचोटि के हो भने यसो त्यो सञ्चालक समितिको मिटिङ बसे, सर तपाईँ धेरै दैचिउरे कुरा नगर्नुहोस् भनेपछि उहाँ कालो निलो हरियो, उसै त कालो मान्छे बढी कालो हो नि हरियो हुँदो रहेछ, निलोबाट हरियो हो नि, अनि म मेरो कानमा फुसफुसाउनु क्या, ए पुण्य म त अब अलि ट्यालेन्ट स्टुडेन्ट होइन, कहाँ थाहा पाइलियो गाठी, कहाँबाट थाहा पायो कि, ओ मैले जीवनमा दुई बार दहीचिउरा खाए थिएँ, एक बार घोडासन स्टेसनमा और अर्को बार छौडादार स्टेसनमा, तँ कहाँबाट देखिदियो भन्नुहुन्थ्यो कि, दहीचिउरे भने दहीचिउरा खाएको जस्तो। अहिले उहाँले तराईवासीको कुरा गर्ने बित्तिकै पनि तराईवासीहरूलाई जसले एउटा सिपाहीको काम गरेका छ हाम्रो बोर्डरमा, त्यस्ता समुदायहरू त्यस्ता ग्रुपहरू त्यस्ता हाम्रा नागरिकहरूलाई म सलुट गर्न चाहन्छु, हामीलाई प्रोटेक्ट गरिदिएको छ, हामीलाई ढालको रूपमा हाम्रो यो सिमानामा आएर बस्दिनु भएको छ तराईका वासीहरूले, उहाँको उहाँलाई इन्डिकेट गरेर उहाँलाई उहाँ समर्पित एउटा तराईवासीको पनि अनलाइन गीत गाइन्छु। चुपके से नेला चुपके से देला चुपके से नेला चुपके से देला का दिल गन्ना के खेत में हाय हाय रसिया हाय हाय रसिया ल। अनि सर एउटा मलाई अप्रत्याशित टी सर्ट प्राप्त भयो हाम्रो आदरणीय राजाराम पौडेलजीहरूको असीम अनुकम्पाले, यहाँ चाहिँ चार दुना नौ लेखिएको रहेछ, चार दुना नौ, मैले त आठ पढेको, यसको रहस्य के होला, नयाँ के चार दुना नौ नै हो नौ हो तपाईँहरूको नयाँ गणित के हो, होइन गणित होइन हजुर, चार दुना नौ हो, दुई दुना पाँच हो, अरे बाफ रे खै कसरी कहीँ केही केही नै आएन, अब हुन चाहिँ हो तर कसरी भनेर जनताले कमेन्ट गर्नु हो नि, त्यसको उत्तर पनि अलिकति म अहिले भनिदिन्छु यसको उत्तर पनि, तपाईँलाई क्वेसन चार दुन नौ कसरी भयो थाहा छ, हिसाब बिग्रिया बेला हुन्छ, चार दुना टपरी पनि हुन सक्थ्यो, हिसाब बिग्रिया बेला त भइहाल्छ, मेरो एउटा बिग्रिया घडी थियो दुईचोटि ट्वाक्कै सही समय दिन्थ्यो, तिन बजे राति तिन बजे र दिउँसो तिन बजे, यसो गरौँ न अब टिकटिकैतिर जाउँ, म चाहिँ टिकटिकै भन्छु टिकटकको लागि, एकदम धेरै धेरै धन्यवाद, अब म अलिकति विशेष गरी कुराकानी गर्दै गर्दा अलिकति कुरा आउँछ, दुईवटा प्रश्न मात्र सोध्छु, एउटा चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर सम्पूर्ण चलचित्र कर्मीको प्रतिनिधित्व हुने गरी तपाईँले के बोल्नुहुन्छ, र अर्को चाहिँ बेला बेलामा जसरी पुण्य गौतमजीहरू चाहिँ उहाँहरू सडकमा जानुभयो, कुलमानजीलाई पुनर्नियुक्ति गर भनेर माग गर्नुभयो, देशका लागि बोलिरहँदा कलाकारको आवाज पुगेन, किन बोल्नु भएन उहाँहरू भन्ने किसिमको कमेन्ट्सहरू पनि देखाएको छु, त्यसलाई पनि प्रश्न पारिदिनु होला, सँगसँगै हरिवंशले बोलेको छैन,
मदन घिसिङले बोलेका छन्, करिश्माले बोलेका छन्, मैले बोलेका छन्, राजा राणाले बोलेका, सन्तोष बन्द अब हो सडकमा आउन सकिएन, बाध्यता होला यो यो फेरि यो यो अहिलेको कोरोनाले गर्दाखेरि त्यो के पनि छ, त्यो मास्क लगाएर हिँड्ने, त्यो समुदायमा धेरै एट्याचमेन्ट नगर्ने, तपाईँहरूलाई पनि म सल्लाह दिन चाहन्छु, नजिक टासेर नबस्नु होला, लाग्यो त लागि नै हाल्यो नि, फेरि यो सामाजिक दूरी भनेको छ, समाज त टाढै हुन्छ, व्यक्तिगत दूरी है, अनि त्यहाँ गएर औषध गरेर किनेर खान्छु नि त भन्न पनि छैन, औषधि नै पाइएको छैन, त्यसो त्यसले तपाईँहरूलाई पनि त्यो किसिमको दूरी कायम राख्नु होला, त्यसले गरी बोल्या छ, तर अब जुन भाष जुन एउटा चाहिँ त्यो एकीकृत भएर बोल्नु पर्ने थियो त्यो चाहिँ आएको छैन, सही कुरा। अब टिकटकमा जाउँ, अन्त्यमा चाहिँ हामी टिकटकमा पनि जाउँ, चलचित्र क्षेत्र अलिकति हेर्दै धराशायी बनेको देखिन्छ अहिले यो कोरोनाले गर्दा, झन् अब जनमानस धेरै भिड हुने ठाउँमा त यो कहिले कहिले हुने भइसकेको, मैले तपाईँको आशय बुझिसकेँ, म तुरन्त फास्ट भनिदिइहाल्छु, मेरो बनाएको लक्का जवान भन्ने फिल्म चैतको 11 गते बजारमा रिलिज डेट मैले एनाउन्स गरेर दुईवटा गाना बजारमा पनि छोडिसकेको थिएँ, गाना दुइटै गाना हिट पनि भए, लगभग 70-80 लाखको भ्युर्समा त्यो गाना दर्शकहरूले हेरेर पनि त्यो गरिसक्नु भयो भने 21 गते मेरो रिलिज थियो, 11 गते लकडाउन सुरु भयो। अब यो हाम्रो बिजनेस भनेको चाहिँ सबै चिज घर परिवार इष्टमित्र नातदार बिजनेस व्यापार स्वस्थ त्यो सबै चिज भएपछि जाउँ त फिल्म हेर्न भनेर क्यास पैसा लिएर हल्ला गरेर हेर्न जाने अवस्थामा हो भने यो अहिले यो पार्टी प्यालेस यो यो टुरिज्म यो यो एयरलाइन्सहरूलाई सबभन्दा धेरै ठुलो मर्का परेको छ, राज्यको यही मार्फत दृष्टि पुगोस्, त्यसलाई अलिकति क्लिक होस्, अब त्यही हो, अब अहिले पर्खरै हेर बाहेक अरू उपाय छैन। पनि धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समयको लागि, अत्यन्तै धेरै आभारी छौँ, र अन्त्य अन्त्यतिर पनि आइपुगिसक्यौँ हामी होइन, अब केही छ दर्शकलाई छोड्नुपर्ने सन्देश, अनि पुण्यजीलाई छोड्नुपर्ने सन्देश केही छ भने प्लिज। मेरो प्यारो भाइ पुण्य गौतम निरोगी भए, स्वस्थ रहे, मस्त रहे, व्यस्त रहे, हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, जहिले पनि नेपाल आमाप्रति चोट पुग्दा दुख्दा गाह्रो पर्दा जहिले पनि जुन अवस्थामा रहे पनि अगाडि बढिरहोस्, 33 कोटी रक्षा गरौँ। सेम टु यु, किरण सरको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा लामो होस्, यस्तै दरो खरो रातो पिरो बलियो बाङ्गो दबङ राता मकै लगायत अरू नयाँ नयाँ डाइलग पनि मुखमा झुन्डिराखोस्, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला, मिलियन पनि कटिजाला, हस् नमस्कार, थ्याङ्क यू।